हेलो एभ्रीवन, मेरो स्कुल प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी इन्जिनियरिङ म्याथमेटिक्स 3rd को एउटा क्वेशन सल्भ गर्न जाँदैछौँ। यो क्वेशन चाहिँ फोरियर सिरिज टपिकबाट रहेको छ। यो क्वेशनमा हामीलाई एउटा फंक्सन दिएको छ। यो फंक्सन चाहिँ यस प्रकार छ, f of x is equals to e to the power ax, अनि हामीलाई रेन्ज दिएको छ -π देखि π सम्म। सो अब हामीले चाहिँ यो फंक्सनको फोरियर सिरिज चाहिँ निकाल्नु पर्ने छ। सो यो फंक्सनलाई चाहिँ नि हामीले फोरियर सिरिजको सम अथवा फोरियर, अब यो फंक्सनलाई चाहिँ हामीले फोरियर सिरिजको टर्ममा चाहिँ लेख्नु पर्ने छ। अब सुरुमा हामीले यसको सोलुसनमा के गर्छौं भन्दाखेरि फोरियर सिरिजको जनरल एक्सप्रेसन लेख्छौं। अब फोरियर सिरिजको जनरल एक्सप्रेसन के छ भन्दा एउटा कुनै पनि फंक्सन f of x छ भने त्यो फंक्सनलाई हामीले सम अफ साइनोसोइडल फंक्सन को फर्ममा लेख्न सक्छौं। सो f of x is equals to a0 divided by 2 plus summation n equals to 1 to infinity an cos nx plus bn sin nx। सो यो चाहिँ नि फोरियर सिरिज को जनरल एक्सप्रेसन भयो। अब हामी के गर्छौं भन्दा यो एक्सप्रेसनमा यो a0, an र bn को भ्यालु चाहिँ निकाल्छौं र त्यो निकालेको भ्यालु चाहिँ यो फर्मुलामा लगेर राख्छौं र यति गरिसकेपछि हाम्रो आन्सर चाहिँ आउँछ। अब यो फर्मुलामा यो तीनवटा फोरियर सिरिज कोएफिसिएन्ट थियो भनेको a0, an र bn को एक्सप्रेसन के हुन्छ त? यसको एक्सप्रेसन पनि हामीले याद गर्नुपर्छ। सो हामीले पढेका छौं यो a0 भनेको हुन्छ 1/π टाइम्स इंटीग्रेशन फ्रम -π to π f of x into dx। यहाँनिर हामीलाई रेन्ज चाहिँ नि -π देखि π सम्म लिउ भनेको भएको हुनाले यहाँनिर इंटीग्रेशनको लिमिट पनि त्यही राख्नु पर्यो। अनि यो f of x भनेको हामीलाई क्वेशनमा दिएको फंक्सन भयो है। सो यसरी हामीले a0 निकाल्न सक्छौं। अनि फेरि यो an निकाल्ने फर्मुला के छ भन्दा an is equals to 1 divided by π integration from -π to π f of x into cos nx into dx। सो यसरी चाहिँ हामीले an निकाल्न सक्छौं। त्यसैगरी यो bn निकाल्ने फर्मुला के छ भन्दा bn is equals to 1 divided by π integration from -π to π f of x into sin n of x into d of x। अब हामी सुरुमा यो a0 क्याल्कुलेट गर्छौं। सो अब यो a0 को एक्सप्रेसन फेरि एकचोटी लेखौं। यहाँनिर के हुन्छ भन्दा a0 is equals to 1 divided by π -π to π। अब यहाँनिर यो f of x भनेको कति हुन्छ त? सो हामीलाई क्वेशनमा यो f of x भनेको e to the power ax दिएको छ। सो f of x को ठाउँमा यति भ्यालु लगेर राख्नु पर्यो। सो यहाँनिर लेखौं e to the power ax into dx। अब हामीले यो इंटीग्रेशन गर्नुपर्छ। यहाँनिर हुन्छ 1 divided by π। अब e to the power ax को इंटीग्रेशन यो कति हुन्छ भन्दा यो हुन्छ e to the power ax अनि डिवाइडेड बाइ a। हामीसँग लिमिट छ -π देखि π सम्म। सो यहाँनिर लेखौं -π देखि π सम्म। अब यो हुन्छ 1 divided by π अनि यो a लाई म यहाँ बाहिर ल्याउन सक्छु है। सो यो कन्स्टेन्ट क्वान्टिटी बाहिर आइसकेपछि यहाँ भित्र e to the power ax मात्र बाँकी रहन्छ। सो यसमा हामीले लिमिट राख्यौं भने e to the power a π प्लस e to the power minus a into π यति आउँछ र यो भनेको चाहिँ a0 भयो। अब हामी यो an कति हुन्छ त्यो निकाल्छौं। अब an को लागि फेरि फर्मुला लेखौं। an भनेको हुन्छ 1 divided by π integration from -π to π। अब यहाँनिर f of x को ठाउँमा e to the power ax लगेर राख्नु पर्यो। सो e to the power ax into cosine nx
इन्टु dx। सो यो चाहिँ an निकाल्ने फर्मुला भयो। अब हामीले यहाँनिर यो टर्मको चाहिँ इन्टिग्रेसन गर्नुपर्छ है। अब हामीले फर्स्ट सेममा इन्टिग्रेसन पढ्दाखेरि एउटा के फर्मुला पढेका थियौं भन्दा इन्टिग्रेसन अफ e टु द पावर ax इन्टु cos bx। यो कति हुन्छ भन्दा e टु द पावर ax डिवाइडेड बाइ a स्क्वायर प्लस b स्क्वायर टाइम्स a cos bx प्लस b sin bx यति हुन्छ हैन। यो फर्मुला हामीले पहिले नै पढिसकेका छौं। अब यो फर्मुला युज गरेर हामीले सिधै यसको इन्टिग्रेसन गर्छौं। सो यहाँनिर यो भित्रको टर्मको इन्टिग्रेसन कसरी निकाल्ने भन्दा यो फर्मुला युज गरेर निकाल्ने। अब यहाँनिर जहाँनिर b छ त्यहाँनिर यो फर्मुलामा जहाँनिर चाहिँ यो b छ त्यहाँनिर चाहिँ हामीले यो n लगेर राख्नुपर्छ। सो यहाँनिर आउँछ 1 डिवाइडेड बाइ पाई अनि यसको इन्टिग्रेसन हुन्छ e टु द पावर ax डिवाइडेड बाइ a स्क्वायर प्लस n स्क्वायर टाइम्स a कोसाइन nx प्लस n sin nx। अनि यो लिमिट कहाँदेखि कहाँसम्म छ माइनस पाई देखि पाई सम्म। अब हामी यहाँनिर यो लिमिट राख्छौं। सो यहाँनिर हुन्छ 1 डिवाइडेड बाइ पाई। अब यहाँनिर यो जुन टर्म छ a स्क्वायर प्लस n स्क्वायर यो त कन्स्ट्यान्ट टर्म हो। यो कन्स्ट्यान्ट टर्मलाई हामी पहिले नै अगाडि लेख्दियौं। त्यसो गरिसकेपछि पाई टाइम्स a स्क्वायर प्लस n स्क्वायर आउँछ यहाँनिर। अनि यहाँनिर बाँकी भित्र रहेको टर्ममा मात्र यो लिमिट राखौं। सो यहाँनिर के हुन्छ भन्दा भित्र e टु द पावर a इन्टु पाई इन्टु a cos n इन्टु पाई प्लस n sin n इन्टु पाई है। सो यहाँनिर मैले अप्पर लिमिट राखेँ। अब यहाँनिर माइनस लेखेर यो लोअर लिमिट राख्नुपर्छ। सो यहाँनिर माइनस आउने भयो। त्यसपछि e टु द पावर माइनस a पाई यहाँनिर हुन्छ a कोसाइन n इन्टु माइनस पाई प्लस n इन्टु साइन n इन्टु माइनस पाई। सो यसरी हामीले अप्पर र लोअर लिमिट दुवै यहाँनिर राख्यौं। अनि यहाँनिर अब हामी यहाँनिर यो जुन छ यहाँनिर sin n phi यो sin n phi भनेको कति हुन्छ यो भनेको 0 हुन्छ। अनि त्यसैगरी cos n phi भनेको -1 को पावर n हुन्छ है। सो मैले भन्न खोजेको कुरा के हो भन्दा जहाँनिर sin n पाई छ त्यसको ठाउँमा हामीले 0 राख्न सक्छौं। अनि cos n पाई है यो भनेको कति हुन्छ -1 को पावर n हुन्छ। त्यसैगरी यहाँनिर cos -n इन्टु पाई यस्तो टर्म पनि के हुन्छ -1 टु द पावर n नै हुन्छ है। सो यो भ्यालुहरु चाहिँ हामी यहाँनिर राख्छौं। सो अब यो माथिको एक्सप्रेसन कस्तो हुन्छ भन्दा 1 डिवाइडेड बाइ पाई इन्टु a स्क्वायर प्लस n स्क्वायर इन्टु अब यहाँनिर के हुन्छ त यहाँनिर हेरौं यो sin n phi 0 भइसक्यो। cos n phi भनेको -1 को पावर n हुन्छ। सो यहाँनिर आउँछ e टु द पावर a पाई इन्टु a इन्टु -1 टु द पावर n यति आउँछ माइनस e टु द पावर -a इन्टु पाई। अनि यहाँनिर यो cos माइनस पाई छ यो भनेको कति हुन्छ -1 को पावर n हुन्छ। अनि अगाडि a बाँकी नै छ। अनि यसलाई हामी लेखौं यहाँनिर a इन्टु -1 को पावर n। अनि त्यसपछि यो पछाडीको यो एउटा टर्म छ है। अब यो टर्म कति हुन्छ 0 हुन्छ हैन। सो यो 0 भइसकेपछि यहाँनिर यति मात्र टर्म बाँकी रहने भयो। अब यहाँनिर यो दुईटा टर्मबाट हामीले के कमन लिन सक्छौं भन्दा a इन्टु -1 को पावर n यो कमन लिन सक्छौं। यो कमन लिएर अगाडि राख्यौं भने यहाँनिर आउँछ -1 को पावर n इन्टु a डिवाइडेड बाइ पाई इन्टु a स्क्वायर प्लस n स्क्वायर
अनि यहाँ भित्र बाँकी रहन्छ e to the power a times pi minus e to the power minus a times pi है। सो यो जुन भ्यालु आयो यो चाहिँ के हुन्छ an हुन्छ। सो हामीले a नट र an निकाल्यौं। अब हामी bn निकाल्छौं। अब bn निकाल्नको लागि हामीसँग के एक्सप्रेसन छ त्यो माथिबाट लेखौं। हामीले माथि लेखिसकेका थियौं। bn भनेको हुन्छ 1 डिवाइडेड बाइ पाई इंटीग्रेशन फ्रम, अब यहाँनिर लिमिट हुन्छ माइनस पाई देखि पाई सम्म, अनि यहाँनिर आउँछ e to the power ax into sin n of x into dx। अब यहाँनिर के आएको छ e to the power ax into sin nx आएको छ। यसको हामीले इंटीग्रेशन गर्नुपर्छ र माथिको जस्तै यहाँनिर कोसाइन हुँदाखेरि हामीले जसरी फर्मुला सब्स्टिट्युट गरेका थियौं त्यसैगरी हामी यसको पनि यो इंटीग्रेशनको फर्मुला सिधै सब्स्टिट्युट गर्छौं। हामीले पढेका थियौं इंटीग्रेशन अफ e to the power ax into sin nx है। हामीले फर्मुलामा हामीले के पढेका थियौं भन्दा इंटीग्रेशन अफ e to the power ax into sin bx है। यो कति हुन्छ भन्दा e to the power ax डिवाइडेड बाइ a स्क्वायर प्लस b स्क्वायर, अनि यहाँनिर ब्र्याकेट भित्र के टर्म आउँछ भन्दा a टाइम्स sin bx माइनस b इन्टु कोसाइन bx है। सो अब यो टर्मको यो इंटीग्रेशन यति हुन्छ। अब यहाँनिर फर्मुलामा हामीले यो जहाँनिर यो b छ त्यहाँनिर चाहिँ n लगेर राख्नुपर्छ। सो अब यसको इंटीग्रेशन गरिसकेपछि यहाँनिर हामी लेख्न सक्छौं bn भनेको 1 डिवाइडेड बाइ पाई, अनि यहाँनिर आउँछ e to the power ax डिवाइडेड बाइ a स्क्वायर प्लस n स्क्वायर, अनि फेरि भित्र अर्को ब्र्याकेट आउँछ। यहाँनिर हुन्छ a sin nx माइनस n इन्टु cos nx। अब यहाँनिर लिमिट कहाँदेखि कहाँसम्म हुन्छ माइनस पाई देखि पाई सम्म है। अब हामी यो अप्पर लिमिट र लोअर लिमिट यहाँनिर सब्स्टिट्युट गर्छौं। सो यहाँनिर लेखौं पहिला 1 डिवाइडेड बाइ पाई, अब फेरि यो a स्क्वायर प्लस n स्क्वायर यो त कन्स्टेन्ट टर्म हो। यो कन्स्टेन्ट टर्मलाई हामी यसरी बाहिर निकाल्न सक्छौं। सो यहाँनिर हुन्छ a स्क्वायर प्लस n स्क्वायर। अब हामी लिमिट राखौं। सुरुमा अप्पर लिमिट राखौं। अप्पर लिमिट राख्दाखेरि यहाँनिर हुन्छ e to the power a इन्टु पाई, अनि त्यसपछि यहाँनिर ब्र्याकेट भित्रको टर्म a टाइम्स sin n इन्टु पाई माइनस n इन्टु कोसाइन n इन्टु पाई। अब हामी लोअर लिमिट राखौं। यहाँनिर हुन्छ माइनस, त्यसपछि आउँछ e to the power, अब यहाँनिर माइनस पाई छ सो यहाँनिर e to the power माइनस a इन्टु पाई आउने भयो, अनि ब्र्याकेट भित्रको टर्म के हुन्छ भन्दा a टाइम्स sin, अब n इन्टु माइनस पाई हुन्छ माइनस, अनि यसपछि आउँछ यहाँनिर n कोसाइन अफ, अब n इन्टु माइनस पाई है। अनि यो जुन टर्म छ हैन यो ब्र्याकेटको क्लोजिङ चाहिँ यहाँनिर हुन्छ, अनि यो चाहिँ बाहिरको ब्र्याकेट भयो। अब यहाँनिर माथिको जस्तै हैन जहाँनिर cos n पाई अथवा cos माइनस n पाई छ है त्यसको ठाउँमा हामीले कति लेख्न सक्छौं माइनस 1 को पावर n लेख्न सक्छौं, र जहाँनिर चाहिँ sin n पाई आएको छ त्यसलाई चाहिँ हामी 0 लेख्न सक्छौं। अब यो फर्मुलामा हेरौं यहाँनिर sin n पाई आएको छ सो यो के हुन्छ 0 हुन्छ, अनि यहाँनिर पनि यो sin n टाइम्स माइनस पाई आएको छ, यो माइनसलाई हामी अगाडि राख्न सक्छौं। अब यो माइनसलाई अगाडि राखिसकेपछि यहाँनिर sin n पाई भन्ने टर्म आउँछ, यो पनि के हुन्छ 0 हुन्छ। त्यसपछि यहाँनिर कोसाइन वाला टर्म छ, अनि यो कोसाइन n पाई भनेको माइनस 1 को पावर n हुन्छ, अनि कोसाइन n इन्टु माइनस पाई यो भनेको पनि माइनस 1 को पावर n नै हुन्छ। सो त्यो भ्यालुहरु सब्स्टिट्युट गर्दियौं। अब यहाँनिर हुन्छ 1 डिवाइडेड बाइ पाई इन्टु a स्क्वायर प्लस n स्क्वायर
अब यहाँ भित्र के हुने भयो भन्दा यो टर्म भनेको -n इन्टु -1 को पावर n हुन्छ है यो यति टर्म भनेको यसले हामीलाई यो टर्मले हामीलाई यो भ्यालुलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ सो यो भ्यालु इन्टु e टु द पावर a पाई आउँछ त्यसैगरी अब यहाँनिर जाम यहाँनिर के छ -n टाइम्स कोसाइन -पाई छ यो माइनस र माइनस मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ सो यहाँनिर प्लस आउँछ अनि यहाँनिर n अगाडि लेखौं त्यसपछि यो कोसाइन n इन्टु -पाई भनेको -1 को पावर n हुने भयो अनि त्यसपछि यहाँनिर बाँकी के रह्यो यो एक्सपोनेन्शियल वाला टर्म बाँकी रह्यो सो e टु द पावर -a इन्टु पाई यहाँनिर यसरी लेखिदिउँ है सो bn भनेको यति आयो अब यसबाट हामीले के कमन लिन सक्छौं त्यो हेरौं यहाँनिर यो n र -1 टु द पावर n हैन यो दुईटै टर्ममा कमन छ सो यो कमन टर्मलाई अगाडि लेखिदिउँ सो कमन टर्मलाई अगाडि लेख्दाखेरि यहाँनिर आउँछ -1 को पावर n इन्टु n डिवाइडेड बाइ पाई इन्टु a स्क्वायर प्लस n स्क्वायर अनि त्यसपछि ब्र्याकेट भित्रको टर्म के हुन्छ -e टु द पावर a पाई प्लस e टु द पावर -a इन्टु पाई है सो यसरी हामीले यो bn पनि निकाल्यौं सो सुरुमा हामीले के गर्यौं भन्दा a नट निकाल्यौं त्यसपछि an निकाल्यौं त्यसपछि bn निकाल्यौं अब यो तीनटा निकालेको भ्यालु चाहिँ हामी चाहिँ त्यो फोरियर सिरिजको जनरल एक्सप्रेसनमा लगेर सब्स्टिट्युट गर्छौं अब हामीसँग जनरल एक्सप्रेसन के छ त त्यो एकचोटी फेरि यहाँ तल लेखौं हामीसँग छ जनरल एक्सप्रेसन f of x equals to a naught divided by 2 plus summation n equals to 1 to infinity an cos nx plus bn sin nx है सो अब a नट an र bn को भ्यालु हामीले जति निकालेका थियौं त्यो सबै यहाँनिर सब्स्टिट्युट गरौं सो यहाँनिर आउँछ f of x equals to है अब a नट डिवाइडेड बाइ 2 यो कति हुन्छ भन्दा यो हुन्छ e टु द पावर a टाइम्स पाई माइनस e टु द पावर -a इन्टु पाई डिवाइडेड बाइ 2 इन्टु a इन्टु पाई है प्लस अब यहाँनिर हुन्छ सब्मेसन n इक्वल्स टु 1 टु इन्फिनिटी अब यहाँनिर an को भ्यालु सब्स्टिट्युट गरौं अब an को भ्यालु छ -1 टु द पावर n इन्टु a डिवाइडेड बाइ पाई इन्टु a स्क्वायर प्लस n स्क्वायर इन्टु e टु द पावर a पाई माइनस e टु द पावर -a इन्टु पाई अनि यसपछि आउँछ cos nx प्लस अब यो bn को भ्यालु सब्स्टिट्युट गरौं अब bn को भ्यालु कति छ यो रहेको छ -1 टु द पावर n इन्टु n डिवाइडेड बाइ पाई इन्टु a स्क्वायर प्लस n स्क्वायर इन्टु e टु द पावर a पाई माइनस e टु द पावर -a पाई माइनस e टु द पावर a पाई इन्टु sin nx है सो यसरी हामीले चाहिँ यो गिवन फंक्सनको चाहिँ फोरियर सिरिज चाहिँ निकाल्यौं र यो चाहिँ हाम्रो फाइनल एन्सर हुने भयो र यति गरेपछि यो क्वेशन यही कम्प्लिट हुन्छ